नमस्ते। एजीएम टेक्नोलोजीमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियो चाहिँ लिएर आउने गर्छौं। आज पनि हामी एउटा भिडियो लिएर चाहिँ हामी उपस्थित भइसकेका छौं। आजको भिडियो चाहिँ स्पेशल हुनेवाला छ। हामीले चाहिँ फेसबुक आइडी चाहिँ ब्लक भयो भने लक भयो भने चाहिँ हामीले कसरी खोल्ने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ र त्यहाँबाट चाहिँ मलाई चाहिँ च्यानलमा चाहिँ भिडियो हेरेर चाहिँ जुन आइडीमा चाहिँ समस्या भयो भनेर चाहिँ पेज मार्फत मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो। उहाँको आइडी चाहिँ अहिले चाहिँ खुलिसकेको छ। उहाँले चाहिँ फेसबुकमा चाहिँ जुन यताउति क्लिक गर्ने क्रममा चाहिँ कुनै एउटा चाहिँ जुन साइटमा चाहिँ क्लिक गर्दाखेरि उहाँको चाहिँ जुन कम्युनिटी गाइडलाइन चाहिँ भायोलेसन भएर उहाँको आइडी चाहिँ लक भएको थियो र लक भइसकेपछि उहाँले चाहिँ जुन खोल्ने कोसिस गर्दा पनि नभइसकेपछि जुन मलाई चाहिँ भन्नुभएको थियो र उहाँले चाहिँ मलाई भनिसकेपछि मैले चाहिँ यसरी चाहिँ खोल्न चाहिँ कोसिस गरिरहेको छु। मैले चाहिँ सर्वप्रथम चाहिँ यसरी चाहिँ उहाँको आइडी चाहिँ जुन लक भएको थियो त्यसलाई चाहिँ रिकभरीको लागि चाहिँ कुरा गर्दैछु। यहाँनिर चाहिँ जुन उहाँको नाम चाहिँ धर्म रहेको छ। उहाँले चाहिँ उहाँसँग चाहिँ तपाईँले चाहिँ यो कुरा गर्न सक्नुहुन्छ र वाट ह्यापन र नेक्स्ट भनेर भनेको छ। उहाँको आइडी चाहिँ लक भइसकेपछि मैले चाहिँ अपिलको लागि चाहिँ फेसबुकसँग चाहिँ कुरा गरेको छु र यो भिडियो चाहिँ धेरै लामो हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियोको मेन पार्टहरू मात्र यहाँनिर समावेश गरेको छु। यहाँ चाहिँ जुन अकाउन्ट चाहिँ डिसेम्बर 29 चाहिँ लक 30 भएको छ। 2023 30 चाहिँ लक भएको छ। म चाहिँ यहाँ आइसकेपछि अब गेट स्टार्टेडमा क्लिक गर्छु। यहाँनिर क्लिक गरिसकेपछि अब चाहिँ नेक्स्टमा जान्छु। नेक्स्टमा आइसकेपछि यहाँ पनि केही अप्सन आउँदैन, यो सबै लक भइसकेको छ। यसको लागि चाहिँ हामीले सिधै फेसबुक टिमसँग चाहिँ कुरा गर्नुपर्ने हुन्छ। जुन यो लिङ्क फेसबुकको प्रोफाइल लिङ्क सहित हामीले चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। र यहाँनिर आइसकेपछि अब चाहिँ एउटा ओटिपी चाहिँ आउनेछ। मैले चाहिँ जुन सर्टकटमा चाहिँ भिडियो बनाएको छु, यहाँनिर चाहिँ ओटिपी आइसकेको छ। मैले चाहिँ अपिल चाहिँ गरिसकेको थिएँ। अब चाहिँ यहाँ चाहिँ फेसबुक चाहिँ अनलक चाहिँ हामीले गरेर तपाईँ लगइन गरेर देखाउनेछौँ। यसरी म चाहिँ मोबाइलमा आएको ओटिपी कोड यहाँनिर राख्छु। यसरी कोड राखिसकेपछि अब चाहिँ यहाँनिर न्यू पासपोर्ट राख भनेको छ। त्यो पासपोर्ट चाहिँ म चाहिँ यहाँनिर मैले पहिले अलरेडी यहाँ टाइप गरेर राखेको थिएँ। म त्यो चाहिँ यहाँनिर पेस्ट गर्छु। मैले चाहिँ केही सेक्युरिटी कारणले गर्दाखेरि पासपोर्ट चाहिँ मैले ब्लर गरेको छु। मैले चाहिँ अब पासपोर्ट चाहिँ यसरी जुन रिकभरी गरेर पासपोर्ट चाहिँ रिसेट गरिसकेको छु। यसरी फेसबुक चाहिँ लगइन चाहिँ भइसकेको छ। उहाँ चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ धर्मजङ रायमाझीको फेसबुक चाहिँ अहिले मेरो कम्प्युटरमा चाहिँ यसरी लगइन गरेको छु। जुन उहाँको चाहिँ लगातार 2 घन्टाको जुन फेसबुक टिम सपोर्ट टिमसँगको कुराकानीमा चाहिँ उहाँको अकाउन्ट चाहिँ सहजै हामीले चाहिँ रिकभरी गर्न चाहिँ सफल भएका छौँ। तपाईसँग यस समस्या भएपछि हामीले चाहिँ कमेन्टमा चाहिँ तल सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा लेख्नुहोला। सम्पर्क माध्यमहरू तल चाहिँ फेसबुक प्रोफाइल लिङ्क पनि छ। पेजमा गएर हामीले चाहिँ तपाईँले मेसेज छोड्नुहोला र उहाँले चाहिँ खुसी भएर चाहिँ यो भिडियो चाहिँ पठाउनु भएको छ यो भिडियो तपाईँको माझमा। नमस्कार, म धर्मजङ रायमाझी। विगत 5 महिनादेखि मेरो एउटा फेसबुक आइडी फेसबुक कम्पनीले बन्द गरिदिएको थियो। मैले उक्त आइडी मैले आफ्नै तरिकाले खोल्ने निकै कोसिस गरेँ तर खोल्न सकेन र मैले इन्टरनेटमा धेरै समस्याको समाधानको लागि इन्टरनेटमा खोजी गरेँ तर समस्याको समाधान निकाल्न सकेन र युट्युबतिर डुल्दै थिएँ। युट्युबमा घुम्दा घुम्दै एउटा एजीएम टेक्नोलोजी भन्ने युट्युबमा पुगेँ। त्यसै क्रममा युट्युब सञ्चालक उक्त युट्युब च्यानलका सञ्चालक नवराज बुढाज्यूसँग चाहिँ मेरो सम्पर्क भयो। मैले उक्त समस्या मेरो समस्यालाई उहाँ समक्ष
सुनाएँ। उहाँले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भन्ने मनसायले कोसिस गर्नुभयो, तर खुल्यो पनि। मैले धेरै प्रयास गरेँ तर सकेको थिएन र अन्य साथीहरूलाई पनि मैले मेरो समस्याको समाधान निकाल्नको लागि समस्या सुनाएको थिएँ, तर उहाँहरूले पनि सक्नु भएन। र उहाँसँग नवराजज्यूले चाहिँ मेरो आइडीलाई धेरै आइडिया लगाएर निकै प्रयासपछि खोलिदिनु भयो र खुल्यो पनि। मैले अहिले चाहिँ चलाउँदैछु। यदि तपाईँहरूलाई पनि त्यस्तै समस्या छ, युट्युब सम्बन्धी कुनै प्रब्लम छ अथवा चाहिँ मोनिटाइज भएको युट्युब च्यानल चाहिएको छ, फेसबुक आइडी अथवा फेसबुक पेजहरूमा, इन्स्टाग्रामहरूमा भेरिफाई गर्नुपर्ने छ अथवा चाहिँ कुनै प्रब्लम भएको छ भने एजिएम टेक्नोलोजीका सञ्चालक नवराज बुढाज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ। साथै यहाँहरूले यो भिडियो हेरिसकेपछि उहाँको यो च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ र यस भिडियोलाई चाहिँ लाइक गरिदिनुहुनेछ र धेरैभन्दा धेरै साथी समक्ष यो भिडियोलाई सेयर गरेर पुर्याउनुहुनेछ ताकि उहाँहरूको समस्या पनि समाधान होस् भन्ने मनसायले। धन्यवाद। यस युट्युब च्यानलका सञ्चालक नवराज सरलाई चाहिँ धेरै धेरै धन्यवाद। म उहाँप्रति निकै आभारी छु। पक्कै पनि उहाँले चाहिँ भिडियोमा चाहिँ सबै कुराहरू चाहिँ खुसी भएर चाहिँ पठाउनु भएको थियो। ती भिडियोहरू चाहिँ हामी यसमा चाहिँ समेट्यौँ र फेसबुक अकाउन्ट चाहिँ लक भइसकेपछि जुन कसरी खोल्ने भन्ने आदि इत्यादि बारेमा चाहिँ जानकारी सम्बन्धी हामीले चाहिँ माथि आई बटनमा चाहिँ आएको होला, त्यहाँ चाहिँ हामीले राखेका छौँ। र उहाँको चाहिँ भिडियो चाहिँ हेरिसकेपछि तपाईँसँग पनि यस्तै खालको समस्याहरू छन् भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्नु होला। हामी चाहिँ तपाईँले चाहिँ समाधान चाहिँ गर्ने कोसिस गर्नेछौँ। र आजको भिडियो चाहिँ जुन फेसबुक सम्बन्धित रहेको थियो, फेसबुक अकाउन्ट चाहिँ लक भइसकेपछि कसरी खोल्ने भन्ने बारेमा रहेको थियो। हामीले एकजना साथीको चाहिँ एकजना चाहिँ हाम्रो भ्युअरको चाहिँ आइडी चाहिँ खोलिसकेका छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्ते। अहिले तपाईँ सूचना र प्रविधिको साथी एजिएम टेक्नोलोजी हेर्दै हुनुहुन्छ। अन्य यस्तै प्रविधि सम्बन्धित जानकारीका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सेयर, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनुहोला।